ल मलाई देखाइदियो हुन्छ त्यो साङ म गरिहाल्छु नि यहाँ ल मकै मर्दैन झार चाहिँ पुरै फसाफुसुकै हुन्छ र अब जाने झार उखेल्नको टन्टा पनि भएन त्यो कति दिनभित्र झार मर्छ यो तपाईँ हालेको यो झार मारेको 3-5 दिनबाट सुरु हुन्छ मर्न सुरु हुन्छ यो त हाल्ने मात्रा के भने मैले यसमा एकचोटि हालिसकेँ यो देखाउनको लागि ठिक्क हजुरहरूले यसरी चाहिँ यसरी हाल्ने भनेर देखाउनको लागि हो झार यत्रो हुनु अनि यो कति लिटर पानीमा कोदो पनि छर्नको लागि झार ठुलो बनाएको हो किनकि पुरै झार उम्रोस् सबै मरोस् र कोदोलाई गोड्न नपरोस् भन्ने उद्देश्यले बढाएको हो तर झार चाहिँ यत्रो हुन आवश्यक छ यहाँ देखाउनु त हो यत्रोमा हाल्ने हो खास है योभन्दा ठुलोमा हाल्ने होइन यदि मकै खेती खेती मात्रै लगाइएछ भने कोदो लगाइएछ भने यत्रो बनाउनु पर्छ ठुलो बनाउनु कोदो लगाउने हो भने कोदो लगाउने टक्क यो चाहिँ मेसिनले होइन पेल्ने मेसिन नै हुनसक्छ यसले यसरी सर यतिको भिजोस् क्या यहाँ देखियो नि क्यामेरामा देखियो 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 यतिको भिज्न पर्छ है अब मैले यहाँ अलिकति हालेको अलिअलि रोपेको छ नि फेरि डब्ला धेरै थोरै अलिक पर्खाउँदो भयो बुझ्दैन कि भनेर त्यो गरेर यसमा मैले अलिक डब्ला दिएको त्यसरी सरले हालिदिएपछि मकै एकदम राम्रो हुन्छ घुर्न पनि परेन ए झार मर्छ मल पनि हुने भयो यो मकै त दुई दिनवटा घुराएको यसका रिजन छन् यसका कारण के छन् भने एकदम प्रष्ट सुन्नु है यहाँ देखिएको छ होइन हामीले यो खनिन्छ 3 चोटि कोदो रोप्ने बेरसम्म एकचोटि सुरुमा एकोरामा जरा काटिन्छ फेरि त्यो जरा हाल्न यसलाई तागत चाहिन्छ मल चाहिन्छ दोरामा काटिन्छ फेरि मल चाहिन्छ फेरि कोदो खन्दा झन् घुवा हाल्ने बेलामा फेरि हामीले जरा काटिएको हुन्छ त्यो चाहिँ कोदो रोप्न सजिलो बनाउनका लागि 3 पटकसम्म यसले जुन्नु पर्ने हुन्छ है अहिले यसलाई केहीसित जुन्न पर्दैन सिर्फ यो झारले अहिले मल खाइरहेछ होइन अब यो झारको मल हेरिटर्न हुन्छ अनि यसका जराहरू जहाँ कहाँ कहाँ पुग्नुपर्ने हो पुगिराखेका छन् अब यसले चाहिँ नि अब यो झार मर्ने साथ यसलाई सफा पनि हुन्छ हलुङ्गो पनि हुन्छ झारको एउटा मल हुन्छ त्यसरी दुई दुईवटा गुवा हाल्छ मल पहिला थोरै हाले पनि हुन्छ यदि हामीले चाहिँ नि मकै किन कम फल्छ भन्दा हामीले 3-4 चोटि खनिएको हुन्छ होइन अनि त्यसलाई जरा हालिराख्नलाई त्यसलाई टाइम लाग्छ त्यस कारणले गर्दाखेरि मकै एकदम कम फल्छ तर यो विधि भनेको त अब साइन्सले ल्याएको विधि हो होइन मान्छेलाई थाहा भएर पनि मकै नमर्ने झार मर्ने त औषधि थिएन अबबाट आयो आइसकेपछि यसका जरा काटेर हामीलाई चाहिँ धेरै फाइदा हुँदैन कि त्यो जरा हाल्नको लागि फेरि मल चाहिन्छ त्यो मल त यसमा बढ्न परेको हुने भयो नि त पछि यसलाई खसी पार्ने तरिका हुन्छ आदि चाहिँ धान्चा मल थुत्तिनु हो त्यत्रा भएपछि त्यहाँ ती निस्किहाल्ने नि तलतिर देखाइदिउँ त तलतिर त्यत्रा त्यत्रा भएपछि आदि धान्चा मल थुत्तिनु हो आदि छोडिदिनु हो त्यो गर्दा अझ घुवा धेरै हाल्छ है त्यो चाहिँ धान्चा मलमा शक्ति जान पर्दैन होइन हाम्रो मलको एकदम चाहिँ ठुलो कुरा हुन्छ अब यो झारै हो सबभन्दा शत्रु भनेको खेतीमा त्यसपछि अहिले चाहिँ यो सेलेक्टिभ हर्बिसाइड भन्छ क्या यसलाई अरू झार मर्ने मकै नमर्ने होइन धान चाहिँ नमर्ने अरू झार मर्ने यस्तो कुराहरू आउँछ क्या यो चाहिँ गाजरमा पनि पाइन्छ प्याजको पनि पाइन्छ होइन अरू अरू खेतीहरूको पनि यो हुन्छ यसरी हामीले यो टेक्निक प्रयोग गरेर आज मैले लगभग 7-8 जना खेताला लाग्ने 2 घन्टामा हालेर सकेँ 1-2-3 केही खन्न नि परेन मिलाएर कोदो छरे फल्छ है कोदाको पनि पाइन्छ सर र कोदामा झारा हो भने सर र यसरी यसो 2 घन्टा दगुडिएपछि हाम्रो 15,000 लाग्ने ठाउँमा 2,000 पुग्छ त्यही हो र हजुरले यो चाहिँ भिडियो खिच्दिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भयो कसरी मार्ने यसो मान्छे देखि ए आयो आयो ल ल झार मार्ने औषधि मकै नमर्ने झार मात्रै मर्ने अब त्यसलाई जाने खुवाउन नि परेन मान्छेलाई प्रयोग गर्न नि परेन छोटो समयमा धेरै जाने काम पनि हुन सक्ने भयो गुण्न पनि झन्झट गर्न नपर्ने होइन कोदो छरेपछि थोरै खेतालालाई धेरै फाइदा लिने लागि कोदो रोप्ने खेताला नि बचे अब मकै खन्ने खेताला बचे एकोर्याउने दोहोऱ्याउने अब कोदो रोप्दाखेरि खन्ने खेताला भए सबै बच्ने हजुर कोदो गुण्नको लागि पनि यहाँ औषधि रहेछ झार मात्रै मर्ने तर
कोदो नमार्ने, यो नयाँ परीक्षण पनि हो अहिले हेरौँ यो कुरो यहाँ लागु भयो भने आउँबाट सबै मान्छेले यसो गर्न नि सकिने भयो। अहिले परीक्षणको लागि के हुन्छ हेर्दै जाऊँ। यो एग्रो चरण च्यानल चाहिँ छ एउटा, अब यो एग्रो चरण च्यानल चाहिँ यसो हेरेपछि यहाँ चाहिँ आफै चिरञ्जीवी ढकालले अब काम गर्दैछन् र यो प्रविधि जुन सफल भयो भने आउँबाट अरू अरू ठाउँमा पनि यो प्रयोग गर्न सकिन्छ। हेरौँ, यसो झार मार्न चार पाँच दिनपछि आफै मर्न सुरु गर्छ भने हान् विष लाएर मर्ने नि होला त्यसलाई, होइन त्यस्तै प्रकारको औषधि होला। अब हेर्दा हेर्दै जाम के हुन्छ। लेकिन ल पानी पानी त छ हज छ हाला त हुनेछ त हालिराखेको भयो नि किन फाल्ने खेरा नफाल्ने नि हाला हाला थपेर मजाले थप्छ नि सक्यो के भए हाल नि दोहोऱ्याइदियो थके अहिले छ छ आउनसम्म आइरहेको छ नि ल यसलाई हेर्न नि भरौँ क्या। अब कति दिन अरे यसलाई अहिले यो पानी नआउने पनि ठिक हुन्छ होइन, आज दिन नआउने हो नि हो त लगभग 24 घन्टा त्यसै 48 घन्टा यो अडियो पायो भने राम्रो हुन्छ, कसै भएन भने 5-6 घन्टामा बसिसक्छ। हिजो बेलुका हाले नि त्यसलाई बेलुका हाल्नुहुन्न शीतलले पठाइ घम्मा हो बेलुका शीतलले उकालेर फाल्छ क्या अहिले अहिले लिन्छ नि त लिन्छ उसलाई बेलुका शीतलले फेरि उकालेर फाल्छ ल ल अहिले नि हो त्यसैले स्वयं हालिएपछि के बना होला त नि हामी मकै नमर्ने झारहरू मर्ने कस्तो मान्यो यो तरिका यहाँ तिमी कान्छा बसेका छन् नयाँ नयाँ प्रविधि ल्याएको छन् यहाँ ठे तिमीहरूले हेर्दै हेर्दैनौ यो हेरेर आऊ अपनाउनु पर्यो यस्तै तरिका खर्च कम लाउने हाल सक्ने सक्या तरिका भनेको मतलब यो यसरी खेती लाउने लो त यस्तो कसैले अहिलेसम्म गरेको थिएँ यहाँ जान्न नि पर्यो बनाएर ल ल अब जाने के हुन्छ।